लोसर आउनुभन्दा अगाडि 2 दिन अगाडि चाहिँ हामी गुतुक स्पेसल मनाउँछौँ र स्पेसल चाहिँ के छ भने गुतुकमा चाहिँ इन्टरटेनमेन्ट जस्तो हुन्छ है। तपाईँहरूले इन्जोय गरेर हेर्दै गर्नुहोस् के हुन्छ है। सो तपाईँहरूलाई एडभान्समा ह्याप्पी लोसर भन्नु चाहन्छु र ह्याप्पी गुतुक है। बिरती लाउनु आउ बच्चा मैले तिमीलाई रोजेको एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने। लु गाइस यति हो। नमस्ते दिले Mingmalama वेलकम ब्याक टु माई युट्युब च्यानल। सो गाइज आज चाहिँ हामी सबैजना परिवार मिलेर गुतुक स्पेसल गर्नु गइरहेको छु है। त्यो भनेको चाहिँ के हो भने है, हाम्रो शेर्पा तामाङहरूलाई त थाहा छँदैछ है। गुतुक भनेको के हो भने लोसर आउनुभन्दा अगाडि 2 दिन अगाडि चाहिँ हामी गुतुक स्पेसल मनाउँछौँ। मतलब अब त्यो गुतुक भनेको चाहिँ के हो भने अब हामी सबैले अब थाहा छैन है। म भन्नु गइरहेको छु अलिकति सर्टकटमा है, मैले जानेको जति। अन्त अर्को लङ कटमा चाहिँ अहिले मम्माले भन्नुहुन्छ है। सो मैले जानेको जति चाहिँ के हो भने अब कुकरमा हामीले दाल चामल अब के हो सबै आलु सालु सबै हालेर चाहिँ कतिवटा किसिमको हुन्छ आमा 9वटा किसिमको आइटम्सहरू हालेर चाहिँ सिटी लगाएर चाहिँ सबैजनाले बाँडेर खानुपर्ने हुन्छ है। त्यो यस्तो टाइपको चाड हो यो चाहिँ। अनि यो खाएको कारण चाहिँ अब के भन्छ भने चाहिँ हाम्रो अब गरगसाहरू हट्ने यस्तो भनेर मान्छे गरेर चाहिँ के खाने भन्छ है। यति साह्रो क्लियरली चाहिँ मैले तपाईँहरूलाई भन्नु सकेको छु नि, अहिले मम्माले भन्नुहुन्छ है। सो अब चाहिँ हामी सबैजना गुतुक खाइथिङ पाकिसकेको छ, भाउजूले पकाइसकेको छ। अब चाहिँ अहिले ल्याउने हो। र अनि एउटा स्पेसल चाहिँ के छ भने गुतुकमा चाहिँ हामीले त्यो आफ्नो बटुकामा अब हाल्छ नि त है। अब 5 जना परिवार छ भने 5वटा ठाउँमा हाल्यो बराबरी होइन। हालेपछि त्यत्रो डल्लो बनाएको हुन्छ कि आँटाको डल्लो, त्यो पकाउँदै अनि त्यो हालेर चाहिँ पकाएको हुन्छ। त्यसमा चाहिँ अब आइटम्स निस्किन्छ है, कसले के गर्नुपर्ने इन्टरटेनमेन्ट जस्तो हुन्छ है। तपाईँहरूले इन्जोय गरेर हेर्दै गर्नुहोस् के हुन्छ है। सो तपाईँहरूलाई एडभान्समा ह्याप्पी लोसर भन्नु चाहन्छु र ह्याप्पी गुतुक है। सो ओके अब चाहिँ हामी स्टार्ट गर्नु आँटेको। अन्त हामीले लोसरमा चाहिँ यो 2 दिन अगाडि गुतुक चाहिँ किन खान्छ मम्मा? गुतुक चाहिँ किन खान्छ भनेदेखि चाहिँ आज चाहिँ घिसुगु भन्छ। घिसुगु भनेको चाहिँ 29 तारिक हो क्या। ओके। अन्त 29 तारिक भनेकोलाई चाहिँ अब भोटे भाषाले चाहिँ घिसुगु भन्छ। अनि घिसुगुको दिनमा चाहिँ अब हामीले घरहरूमा एकदम महिलाहरू साफ सफाइ गरेर त्यहाँदेखिको अब होइन अनि यताउता सबै यो गरेर अब गुतुकहरू बनाएर गुतुक भनेको चाहिँ 9वटा आइटम हालेर गुतुक बनाउनुपर्छ। त्यहाँदेखि चाहिँ मन्छै गरेर गरदशाहरू जाओस् भनेर मन्छाउने फ्याँक्ने गर्नुपर्छ आजको दिनमा चाहिँ। ओके। अनि त्यहाँदेखि चाहिँ हामीले बसेर त्यो गुतुकलाई खानुपर्छ। 9वटा आइटम हालेर पकाएको गुतुकलाई खानुपर्छ। अनि हामीले त्यसमा एउटा गेम्सहरू हुन्छ होइन, गेम्स जस्तै भनौँ न, अब इन्टरटेनमेन्टको लागि जस्तै भनौँ न। अनि त्यो खाने त्यो अब एउटा खेल्ने कसको के निक्लिन्छ त्योहरू खेल्ने हो, त्यस्तो रमाइलो गर्ने दिनलाई चाहिँ गुतुक भनिन्छ। ओके। अनि त्यसपछि भोलिपल्ट चाहिँ अब औँसी हो होइन। अब 30 तारिक भनिन्छ भोलिपल्ट चाहिँ होइन, नामगाङ भन्छ। अब भोटे भाषाले नामगाङ भन्छ। अनि त्यो दिनमा चाहिँ हामीले अब एकदमै अब हामीले छेउसम्महरू सजाउने, अब घरहरू सजाउने, काप्सेहरू सजाउने चाहिँ हो भोलिपल्ट। गुतुक खाएको भोलिपल्ट, गुतुकको भोलिपल्ट। ओके। औँसीको दिन होइन। त्यसपछि हामी छेउसम्महरू सजाउनु पर्यो एक दिन अगाडि। अनि त्यहाँदेखि चाहिँ त्यसपछि भोलिपल्ट चाहिँ अब हुन्छ 1 तारिक है। अब हामीले भनौँ भने चाहिँ 1 तारिकलाई चाहिँ हामीले अब छेवाची भन्छ नि त होइन। त्यो दिनमा चाहिँ हामीले आफ्नो घरमै आफ्नो परिवारसित बसेर एकदमै रमाइलो गर्ने अनि एकदमै अब टिकाहरू लगाउने, आशीर्वाद दिने होइन। अनि आफ्नो घरमा बसेर मजाले आफ्नो फ्यामिली खाने रमाइलो गरी
दिन हो त्यो दिन चाहिँ होइन त्यसलाई चाहिँ भन्छ त्यसलाई चाहिँ भन्छ लोछार 1 तारिक होइन अनि त्यसपछि 2 तारिक 3 तारिकदेखि चाहिँ हुन्छ आफ्नो फ्यामिलीहरू आउ जाउ गर्ने आउने खाने रमाइलो गर्ने दिन हो त्यसलाई भन्छ ह्याप्पी लोसार अनि ह्याप्पी लोसार टु अल फ्यामिलिज अनि एकदम सबै साथीभाइहरूलाई र अनि मेरो छोरा इजरायलमा छ मेरो छोरालाई एकदम धेरै मिस गरिरहेको छु अनि भाइ पनि छ भाइहरूलाई मिस गरिरहेको छु छोरालाई पनि मिस गरिरहेको छु अनि सबैलाई मिस गर्दैछ भन्नुभयो जयलाई चाहिँ गर्नु हुँदैन जयलाई किन मिस गर्नु जय मेरो छेउमै बसिरहनु भएको छ यो पहिलेको लोसरमा चाहिँ मेरो बुढा घरमै छ हेलो ह्याप्पी लोसर सबैलाई लोसर मनाउनु इन्जोय गर्नु होला सब्स्क्राइब गर्नु होला युट्युबमा त्यसपछि चाहिँ मेरो छोराले भन्नुहुन्छ है कति दिनपछि मेरो छोरा मेरो भ्लगमा आउनु भयो नि 1 महिना बादमा भ्लगमा देख्यो मेरो फ्यान सब्स्क्राइबरहरूले सो के भन्नुपर्छ त Hello everyone, Namaste Tasidile Mojigal and welcome back to my mama's channel. And thank you for supporting all and अब लोसरमा हामी गुतुक खानु आँटेको अन्त सबैले सब्सक्राइब लाइक फलो गरिदिनु होला म यहाँ पेपर र पेन बोकेर बसिरहेको छु यहाँ लेख्ने हो के गर्ने आइटम्सहरू अनि यहाँ आटाको डल्लो छ है यो भित्र यस्तो गर्ने अनि यो भित्र हाल्ने अनि यसलाई यस्तो डल्लो पारेर चाहिँ खानामा हालेर चाहिँ पकाउने हो त्यसपछि कसको भागमा के हुन्छ त्यो चाहिँ अहिले हामीले खोल्दा थाहा पाउने हो र इन्टरटेनमेन्ट हुनेछ गाइस त्यसको लागि चाहिँ तपाईँहरूले एकदम भिडियोलाई एन्ड तक हेर्नुपर्ने हुन्छ सो हेर्दै गर्नुहोस् रमाइलो गर्दै गर्नुहोस् गाइस हामीले यसरी चिट्ठा बनाइसकेको छु यो भित्र के ल्याएछ त्यो चाहिँ अहिले भन्दिनँ है त्यो सरप्राइज हुँदैन अनि यसलाई यस्तो गर्ने हो त्यसपछि यसलाई चाहिँ भित्र हालिदिने अन्त यसरी छोपिदिने छोपेपछि चाहिँ यस्तो गरिदिने अनि डुल्लो भयो यो भित्र के छ त्यो चाहिँ हुन्छ सरप्राइज कसको भागमा पर्ने छ यो चाहिँ हेर्दै गर्नुहोस् है बाहिर युटेकोमा पर्ने हो पोर युटेकोमा के परेको थियो सिङ ए गाना गाउनु मेरोमा चाहिँ के परेको थियो भने आलु परेको थियो के हो आलु चाहिँ के हो आलु भनेको चाहिँ के गर्नु म भनेको थिएँ कि तर आलु भनेको त अब सबै सब्जीसँग मिल्ने हो नि त है त्यो भएर म चाहिँ सबैसँग मिल्छु हामीले चाहिँ यहाँ बनाइसकेको छु यी यसरी सबै बराबर अब चाहिँ यो हाल्ने हो खानामा उतुकमा त्यसपछि चाहिँ हामी यो आफ्नो भागमा के आइछ हेर्ने हो अनि त्यही गर्ने हो सो गाइस हामी सबै परिवार यहाँ बसिसकेको छु अब चाहिँ हामी रेडी गर्नेछु यहाँ के हालेर बनाएको अघि मैले तपाईँलाई भनिसकेको छु है यसरी यहाँनिर छ अनि यहाँ हाम्रो भाइ पनि आउनु भएको रहेछ रिन्चुको डान्स दादा सो भाइ पनि हामीसँगै मिलेर गुतुक स्पेसल मनाउने छौँ है सो ओके अब म पनि बस्नेछु त्यहाँ जोइन हुनेछु त्यो कुरामा है सो गाइस अब हामी सबैजना बसिसकेको छु अब हामी खाने हो अनि त्यसपछि चाहिँ हुन्छ इन्टरटेनमेन्ट है कसको भागमा के पर्छ है त्यो हेर्नेछु अनि त्यही गर्नेछु है यो मेरो कुन चाहिँ ह्याप्पी गुतुक जिजुको चाहिँ यहाँ छ नजिको खानुहोस् त्यो खानुपर्छ ल अलिकति भइदिनु भाइको जस्ट मिठो त हुँदैन होला हुन्छ के गर्नु मिठो हुन्छ टेस्ट ल ह्याप्पी गुतुक दामी गाइस अब खानु चाहिँ टाइम लाग्छ खाँदैछु है खाना नगए त हुन्छ तपाईँहरूलाई पनि खानु मन लाग्यो होला तपाईँहरूले पनि नेक्स्ट टाइम ट्राई गर्नुहोस् थाहा छैन भने चाहिँ थाहा भएकोहरूले त गर्दै होला है कति दिनपछि अब कति दिन होइन 1 महिनापछि आज घरको भ्लग बनाउँदा एकदम खुसी लागिरहेको छ है तपाईँहरूले पनि धेरै हेर्नुभयो दुबईको भ्लग नेपालको भ्लग है अब चाहिँ हुन्छ घरको भ्लग है अब त्यो लोसर स्टार्ट भयो त्यहाँदेखि यता चाहिँ के हुन्छ कस्तो हुन्छ तपाईँहरूले देखाउँदै गर्नेछु है इन्जोय गर्दै हेर्नुहोस् होला हामीले चाहिँ खाइसक्यो है कतिजनाले चाहिँ खाँदैछ अब खाँदै रमाइलो गर्ने हो अनि यहाँ छ हाम्रो डल्लो चाहिँ है त्यो अघि बनाएको मैले योपालि चाहिँ हामीले यो भित्र हालिनँ किनभने खाँदा डिस्टर्ब हुँदो रहेछ भनेर सो पहिला चाहिँ को टिप्ने होला नि ए पहिला त अब एकदम हेड अफ द फ्यामिलीकै टर्न आउँछ है के छ त्यो चाहिँ मलाई र युडेलाई मात्रै थाहा छ सरप्राइज लु यस्तो यस्तो गरेर लु आमा टिप्नु पर्यो आमाबाट नआयो आमाको के आयो हेरिहाल्नु पर्ने लु हेरिहाल्नु न हजुर ए हो त नि मम्माले हेर्दैछ पहिला
म्युजिक आउनु पर्यो रिच म्युजिक दे पोहोर पनि डान्स आएको नि डान्स आउने पोहोर चाहिँ मलाई डान्स आएको थियो है योपालि के आउने रहेछ हेरौँ एक्टिङ गर्नु पर्यो बाबाले एक्टिङ एक्टिङ गर्नु पाउँछ कसैको एक्टिङ गर्दा पो हुन्छ नत्र भने अब आफूले के एक्टिङ गर्दा पनि भयो के पानी डाइलग पाएको छ अरे जे गर्दा पनि भयो लु छिटो है अब म छिटो एक्टिङ त कसरी गर्नु छिटो न म त डान्स आएको थियो स्पिड उठेर डान्दै चाहिँ अहिले एक्टिङ गरेर त गाह्रो भयो गाह्रो भयो एक्टिङ त कसरी गर्नु मैले ए लो अब कसरी एक्टिङ गर्नु के म के डरलाग्दो एक्टिङ हो यो भने मलाई त ए यो निकाला बुझे से आमाको त फेरि कालो चाहिँ भइरहेछ सेतो चाहिँ सेतो पिरती लाउनु आऊ भन्छ मैले तिमीलाई रोजेको कसलाई खोजेको भनेर गाएको यस्तो चस्मा निकाले बित्तिकै मलाई चाहिँ त्यो डर लाग्यो अब सेकेन्ड चाहिँ को छ घरमा ठुलो भाउजूको डरको ल पटेटो मलाई आएको थियो योपालि भाउजूलाई आएको छ पटेटो भनेर अब सबै सब्जीमा मिलेर खाने अब मिल्ने सबैसँग होइन त्यही हो पटेटोको अब मिनिङ चाहिँ पोहोर चाहिँ मलाई आएको थियो योपालि भाउजूलाई है अब चाहिँ मेरो बुढा ठुलो हो मभन्दा त होइन इज्जत दिएको दिनुहोस् उता हेरेर देख्नु उता हेरेर भन्नु सब्सक्राइबरहरूलाई पनि देखाउनु न अबे ऊ त्यो चिपिसक्यो हातमा छिटो आइस छिटो हेर्छ मेरो हस्बेन्डको के आइस हेर खोर्सानी छ त्यो भित्रबाट अब चिल्ली आएछ चिल्ली खाएर खोर्सानी आएछ अब चाहिँ मेरो टर्न है मेरो हो गाइस यो के आयो लु गेस गर स्वीट स्वीट पटेटो स्वीट ए स्वीटहरु लेखेको छ नि त स्वीट ओ माय गॉड तपाईँहरूले मेरो सुरिलो स्वर सुनिसक्छ है मेरो सुरिलो स्वर अब है कुन चाहिँ गाना सधैँ त गाना पुरा याद आउँथ्यो अहिले त गानै बिर्सेँ त फेरि अब चाहिँ म गाना गाउँदैछु है मेरो चाहिँ सिङ्गिङ आएको छ अब तपाईँहरूलाई है मेरो आवाज मन पर्नु पनि सक्ला मन नपर्नु सक्ला त्यो चाहिँ कमेन्ट नगर्नुहोस् म चाहिँ कुन चाहिँ गाना गाउँ है यस्तो बेलामा गाना याद आउँदैन सो म चाहिँ एउटा गाना गाउँछु त्यो चाहिँ मेरो फेभरेट सङ हो है सो ओके उसकै लागि गाइदिनु पऱ्यो बुढाको लागि यो गाना होइन सुन्नु तपाईँ एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने लु गाइस यति हो लु अब चाहिँ रिन्सिरको पालो ए भाइको पालो भाइ किन नगर्नु यहाँनिर सबैले गरेको भाइको के छ हेर्नु डान्स दा भाइको डान्सै आयो स्विट हो यो चाहिँ एकदम मिल्यो है भाइ स्विट छ नि त है सबैसँग राम्रो बोल्नुहुन्छ राम्रो छ ठिक्कै मिठो बोल्ने स्विट एकदम राइट हो यो चाहिँ यो चाहिँ अब रिन्सँग पालो है गाइस यो पनि असिना स्विट होइन डान्स जानुपर्छ अहिले डान्स निक्ल्यो होला यो त डान्स गरेको गरेको त डान्स गरेर घरै ठगेछ अब चाहिँ डान्स नै गरेर भन्दा के निक्ल्यो अब कुन हेर्नु अब कुन चाहिँ त्यही नै हेरेर भनेको त के हो के हो खतरनाक हुन्छ नि डान्स आयो भने चाहिँ अबे भगवान यो फुल सबैले मन पराउने लु फुल फर्किँदैन एकचोटि फर्किँदैन त कोपीलाई हेर्यो त फुल चाहिँ फर्किँदैन त ए भनेर त्यही अब पालो
युट्युबले डान्स गर्छ और युट्युबलाई सिङ्गिङ आयो होइन अब यसले बिटिएसको गाना गाएको थियो यसलाई डान्स गरेछ नाचेको नाच्छ स्कुलमा अहिले प्रोग्रामले गर्दा क्लासिकल गर्दै धम धम गोला रे झोला गोला डान्स गाइस युट्युबको चाहिँ डान्स आएको छ अब डान्सको लागि चाहिँ मैले भिडियो यताबाट बनाउनु पर्ने हुन्छ त्यो डान्स चाहिँ अहिले पेन्डिङमा राख्दिउँ लास्टमा नाच्दै चाहिँ ल अब भयो अब चाहिँ जिग्गेलको पाली के आयो नि मेरो छोरालाई के आयो होला नि छोरालाई गर्नुपर्छ नि उसले पोल पनि त गरेको थियो यसो के आयो त्यो पोल डाइलग मारिदियो उसले कति लामो इन्स्टाग्रामको डाइलग मारिदियो डाइलग नै होला यसको मेरो मान्छे दुध हेरे दुध जस्तै छ नि त यो गोरो पनि बेहुला पनि यसको दुधै जस्तो छ कस्तो ज्ञानी नानीको दुध आएछ ल अब चाहिँ गाइस सबैजनाले रमाइलो गर्यो है आशा गरेको छु तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला भनेर सो अब चाहिँ लास्टमा चाहिँ अघिको पेन्डिङ छ युट्युबको डान्स हेर्नुहोस् र इन्जोय गर्नुहोस् र अन्तमा फेरि तपाईँहरू सबैजनालाई ह्याप्पी गुथुक स्पेसल अनि रिन्चिन के भन्दै थियो अघि भन्नुहोस् ह्याप्पी लोसार 2023 को त्यो हालिसकेको छैन नि गाइस यो चाहिँ अलिकति खुसी छ है त्यो चाहिँ यसको ब्लगमा हेर्नुहोस् अलिकति यहाँ गिफ्टहरू छ है हल्का हल्का देखाइदिन्छु है यहाँनिर एकदम छड्के क्यामेरा त्यो चाहिँ बुझ्नुहोस् है यो चाहिँ त्यसकै ब्लगमा हेर्नुहोस् है खतरा आउनेछ अनि यसको ब्लग पनि आउँदैछ चाँडै है अब चाहिँ म युट्युबको डान्स गाइस अब चाहिँ युट्युब रेडी भइसकेको छ युट्युबको चाहिँ डान्स आएको थियो सो डान्स गर्नु लागेको छ त्यसपछि यहाँ दुईजना छ खतरा खतरा डान्सरहरू हल्का हल्का सिग्नेचर स्टेपहरू देखाउने छ दुईजनालाई एकदम फलो पनि गरिदिनुहोस् सब्सक्राइब पनि गरिदिनुहोस् ल युट्युब रेडी अब चाहिँ रिन्छेको पालो त्यसपछि चाहिँ लास्टमा डान्स दादाको पालो है लु रिन्छे सिग्नेचर स्टेप आफै गाएर हुन्छ कि म्युजिकमा छिटो के ढल्किरहेको यहाँ देख्दैछ तेरो झलक झलकहरू ए यसको फ्लावर आएको थियो त त्यही भएर पिपल्स फ्लावर अरे कस्तो दामी भनिन्छ कि नाच्नु पर्दैन सिग्नेचर स्टेप तेरो कुन चाहिँ छ दामी लाग्ने सो गाइस रिन्चन रेडी भयो फुल दामी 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 उफ्रेको मात्रै देखे सकेछ दामी भाइ चाहिँ नाच्नु मिल्दैन अरे किनभने म हल्का ज्वरो आइरहेछ है सो के गाइज अब चाहिँ म ब्लग एन्ड गर्नु गइरहेको छु है तपाईँहरूले हेरिसक्नुभयो है हामीले गुथुक स्पेसल मनायो है सबैजना परिवार मिलेर अनि त्यसमा के अब गर्नुपर्ने निस्क इन्टरटेनमेन्टहरू पनि गऱ्यो आफ्नो भागमा जे परेको थियो त्यो सबै हामी सबैले स्वीकारेर गऱ्यो है सो एकदम आशा गरेको छु हजुरहरूले एकदम रमाइलो गर्नुभयो होला मेरो यो भ्लग हेरेर है र अनि अघि ममाले भनिहाल्नुभयो है आज 2 दिन अगाडि चाहिँ गुथुक हुन्छ र भोलि चाहिँ हुन्छ हामीले छेसममा सबै कुरा सजाउनु पर्ने हुन्छ होइन र पर्सि चाहिँ हो लोसर सो त्यस्तै गरेर अब तपाईँहरूले एकदम लोसर स्पेसलको ब्लगहरू हेर्दै जानुहोस् है सो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस् होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला सो टिल देन सी यू नेक्स्ट भिडियो बाई बाई